हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल आज हामी ह्युमन रिसोर्स म्यानेजमेन्टको बारे सिस्टमको बारेमा डिस्कस गर्न गइरहेका छौँ हामीले डिस्कस गर्ने टपिक भनेको सिस्टम अब योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ हामीले ह्युमन रिसोर्स म्याने म्यानेजमेन्टको म्यानेजमेन्ट गर्ने तरिकाहरू बुझेका थियौँ होइन अब हामीले अब सिस्टम भनेको के हो त्यो बुझ्नु पऱ्यो होइन याचारे हामीलाई चाहिँ एउटा सिस्टम भनिन्छ अर्गनाइजेसनको पहिला सुरु चाहिँ सिस्टमको कन्सेप्ट बुझ्नु पऱ्यो सिस्टम भनेको चाहिँ कुनै पनि एन इन्टर रिलेटेड सेट अफ इलिमेन्ट्स फङ्सनिङ एज अ होल होइन सिस्टम भनेको चाहिँ के रहेछ त एउटा इन्टररिलेटेड सेट अफ इलिमेन्ट्स जसले चाहिँ के गर्छ त कुनै पनि अर्गनाइजेसनहरूको कामहरू फङ्सन गर्छ एज अ uh, होल अब सिस्टम भनेको चाहिँ एसेम्ब्लेज अर कम्बिनेसन अफ डिफ्रेन्ट कम्पोनेन्ट्स पनि भनिन्छ होइन सिस्टमलाई चाहिँ एउटा अर्गनाइजेसनको हट अथवा अर्गनाइजेसनको मुटुको रूपमा पनि हामीले लिन सक्छौँ इफ एन अर्गनाइजेसन इज रिगार्डेड एज अ सिस्टम होइन अब अर्गनाइजेसन चाहिँ एउटा सिस्टममा नोन छ अथवा सिस्टममा चल्छ भने याचारएम भनेको चाहिँ अब त्यसलाई याचआरएमलाई चाहिँ के भन्न सकिन्छ त याचार इज अ सब सिस्टम अफ होल अर्गनाइजेसन सिस्टम होइन यदि अर्गनाइजेसन कुनै पनि संस्थाहरू सिस्टममा चल्छ भने याचआइरएमलाई चाहिँ हामीले एउटा अर्गनाइजेसन सिस्टमको सब सिस्टमको रूपमा लिन सकिन्छ होइन जसले चाहिँ त्यो अर्गनाइजेसनको होल बडीलाई फङ्सन गरिरहेको हुन्छ अथवा रन गराइराखेको हुन्छ अब एचआरएमलाई चाहिँ हामीले एचआइएम इज अ पार्ट अफ होल अर्गनाइजेसन भनेर भनिसक्यौँ होइन एचआइरएम चाहिँ एउटा सिस्टम हो एउटा अर्गनाइजेसनल स्ट्रक्चरको एउटा सिस्टम हो जसले चाहिँ एज अ होल काम गर्छ होइन सबै अर्गनाइजेसनको सबै फङ्सन्सहरू अथवा सबै कामहरूलाई चाहिँ उसले ध्यानमा राखेर आफ्नो रेस्पोन्सिबिलिटी अथवा ड्युटिजहरू पुरा गरिरहेको हुन्छ mm -hmm. अब एचआरएम सिस्टमलाई चाहिँ डिफाइन गर्दा कसरी डिफाइन गर्न सकिन्छ त भन्दा एचआरएम सिस्टम क्यान बी डिफाइन एज एन इन्टिग्रेटेड अप्रोच होइन एचआरएम सिस्टमलाई चाहिँ हामीले इट इज एन Integrated approach of management under which the responsibility accountability. कंपोनेंट एंड रिजल्ट अफ यार एक्टिविटीज के यच आर एम सीस्टमला हमें इट इज एन इंटिग्रेटेड अप्रोच अफ मैनेजमेंट है अंडर विच द रेस्पोन्सिबिलिटी एकाउंटेबिलिटी कंपोनेंट्स एंड रिजल्ट अफ यचआर एक्टिविटीज आर डेपिसिटेड ल एचआर सिस्टमलाई चाहिँ हामीले एचआर सिस्टमलाई चाहिँ यो डेफिनेसन अनुसार चाहिँ बुझ्न सक्छौँ अब एचआरएम सिस्टमलाई चाहिँ हामीले छोटो मिठो भाषामा चाहिँ के पनि भन्न सकिन्छ त भन्दा इट कम्प्राइजेस अल इलिमेन्ट्स टु इन्क्रिज इम्प्लोइ इन्फ्लुएन्स इन दि अर्गनाइजेसन एचआर सिस्टमले चाहिँ के गर्दो रहेछ त सबै इलिमेन्ट्सहरू कम्प्राइज अथवा एब्जर्भ रहेछ टु इन्क्रिज इम्प्लोइ इन्फ्लुएन्स इन दि अर्गनाइजेसन कुनै पनि संस्थामा काम गर्ने इम्प्लोइहरूलाई चाहिँ इन्फ्लुएन्स गर्ने मोटिभेट गर्ने काम चाहिँ एउटा एचआरएम सिस्टमले गर्ने रहेछ अब एचआरएम सिस्टमले अब इनपुट कम्पोनेन्ट्स होइन इनपुट कम्पोनेन्ट्सहरूलाई युज गरेर आउटपुटहरूलाई चाहिँ रिफाइन गर्ने हो म्यानेजरियल प्रोसेसबाट होइन कुनै पनि एउटा आउटपुट र रिजल्ट अथवा निकाल्नको लागि चाहिँ एचआरएम सिस्टमले चाहिँ इनपुट कम्पोनेन्ट्सहरू लिन्छ र एउटा म्यानेजरियल प्रोसेसबाट त्यसलाई आउटपुट निकाल्छ होइन कुनै पनि रिजल्टहरू चाहिँ निकाल्छ अब यो प्रोसेसमा चाहिँ होइन एचआरएम सिस्टमले के गर्छ त भन्दा इट एक्टिभेट्स भेरियस सफ्ट सिस्टम सच एज इम्प्लोइमेन्ट ट्रेनिङ एन्ड डेभलपमेन्ट होइन त्यसै गरी कम्पेन्सेसन मेन्टेनेन्स पर्सनल्स रिसर्च एटिसी होइन यस्तो खालको हाम्रो सफ्ट सिस्टमहरूलाई चाहिँ एचआरएमले के गरेको हुन्छ त एक्टिभेट गरेको हुन्छ अब यो कम्पोनेन्टहरूलाई चाहिँ एउटा एचआरएम सिस्टमले एक्टिभेट गरिसकेपछि एचआरएम सिस्टमले चाहिँ एउटा फ्रेमवर्कभित्र काम गर्छ होइन एचआरएम सिस्टमको चाहिँ एउटा फ्रेमवर्क हुन्छ आफ्नै एउटा काम गर्ने शैली अथवा काम गर्ने तरिकाहरू हुन्छ त्यो वेबाट चाहिँ हाम्रो एचआरएम सिस्टमले अब धेरै इन्भाइरोमेन्टल फ्याक्टर्सहरूलाई च्यालेन्जहरू गरेर अथवा इन्फ्लुएन्स भएर जस्तै इन्भाइरोमेन्टल फ्याक्टर्सहरूमा चाहिँ अब पोलिटिकल इकोनोमिकल होइन त्यसै गरी सोसियो कल्चरल टेक्नोलोजिकल फोर्सेस यस्तो खालको इन्भाइरोमेन्ट फ्याक्टर्सहरूसँग चाहिँ इन्फ्लुएन्स भएर एउटा एचआरएम सिस्टमले आफ्नो फ्रेमवर्कभित्र चाहिँ कायम गरिरहेको हुन्छ अब हामीले ल्याङ्ग्वेजमै लेख्न पनि सक्छौँ द प्रेम अफ एचआरएम सिस्टम विच इज Influenced by environmental factors such as political, economical, sociocultural. एन्ड टेक्नोलोजिकल फोर्सेस होइन त ल के भनेको छ त एचआरएम सिस्टम भनेको चाहिँ एउटा फ्रेमवर्क हो अथवा काम गर्ने सिस्टम हो विच इज इन्फ्लुएन्स बाई इन्भाइरोमेन्टल फ्याक्टर्स अब इन्भाइरोमेन्ट फ्याक्टर्सहरूले चाहिँ यसलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ अथवा एफेक्ट गरिरहेको हुन्छ धेरै तरिकाबाट जस्तै पोलिटिकल इकोनोमिकल सोसियो कल्चरल र हाम्रो टेक्नोलोजिकल फोर्सेस ल यो कुराहरू चाहिँ अब एचआरएम सिस्टमको कुरा भयो होइन एचआरएम सिस्टम सिस्टमभित्र चाहिँ अब हाम्रो अब पोलिटिकल एन्ड गभर्मेन्ट त्यसपछि अब इकोनोमिकल होइन सोसियो कल्चरल यो कुराहरू हुन्छ त्यसै गरी हामीले अब एउटा डायग्राम बनाउँछौँ होइन त्यो डायग्राम अनुसार चाहिँ हामीले हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्टको सिस्टमको बारेमा चाहिँ डिटेलली स्टडी गर्न सक्छौँ फर्स्टमा त अब पोलिटिकल पोलिटिकल एन्ड गभर्मेन्ट एउटा लाइफ साइकल हो होइन त्यसै गरी टेक्नोलोजी इकोनोमिकमा हाम्रो मार्केट होइन त्यसै गरी सोसियो कल्चरहरूमा चाहिँ इन्टरनेसनल यो एउटा हाम्रो आउटर पार्ट भयो अब हाम्रो पोलिटिकल एन्ड गभर्मेन्ट भनेको एउटा भयो होइन त्यसै गरी टेक्नोलोजी अब इकोनोमिकल भनेको अब अर्को कम्पोनेन्ट भयो मार्केट सोसियो कल्चरलमा हाम्रो इन्टरनेसनल होइन अब हामीले कम्पोनेन्ट्सभित्र कुरा गर्दाखेरि चाहिँ एउटा इनपुट हुन्छ अर्को ट्रान्सफर्मेसन हुन्छ र अर्को आउटपुट कम्पोनेन्टहरू हुन्छ तिनवटा कम्पोनेन्टको कुराहरू हामी यहाँ गर्छौँ एउटा छ इनपुट कम्पोनेन्ट होइन त्यसै गरी अर्को भनेको ट्रान्सफर्मेसन ट्रांसफर्मेशन कम्पोनेन्ट र थर्डमा के छ त आउटपुट कम्पोनेन्ट्स फर्स्टमा हामीले डिस्कस गर्ने भनेको इनपुट कम्पोनेन्ट्सको हो होइन अब इनपुट कम्पोनेन्ट्स भनेको चाहिँ के कस्ता हुन्छन् होइन अब कुनै पनि कामहरू गर्नको लागि अथवा कुनै पनि रिजल्टहरू ल्याउनको लागि हामीलाई के चाहिन्छ त इनपुट चाहिन्छ इनपुट भनेको चाहिँ त्यस्तो खालको हो विच आर प्राइमरी सोर्सेस होइन प्राइमेरी रिसोर्सेस फर अर्गनाइजेसनल आउटपुट कुनै पनि संस्थाको एउटा रिजल्ट अथवा एउटा आउटपुट निकाल्नको लागि चाहिने प्राइमेरी प्राइमरी रिसोर्सलाई चाहिँ हामीले के भन्दो रहेछौँ त इनपुट कम्पोनेन्ट भनेर भन्दो रहेछौँ अब इनकुट इनपुट इनपुट कम्पोनेन्टभित्र पनि हाम्रो फर्स्टको पोइन्ट के छ र ह्युमन रिसोर्सेस अब ह्युमन रिसोर्स भनेर के बुझिन्छ त द एक्टिभ मिन्स अफ प्रोडक्सन आर ह्युमन रिसोर्सेस होइन दे क्यान बी मोबिलाइज फ्रम वान जब टु एनअर ह्युमन रिसोर्सलाई चाहिँ हामीले एउटा जबबाट अर्को जबमा मो मोबिलाइज पनि गर्न सक्दो रहेछौँ र अब यो भनेको चाहिँ एउटा प्रोडक्सनको मिन्स होइन प्रोडक्सनको एउटा एक्टिभ मिन्सलाई चाहिँ ह्युमन रिसोर्स भनेर भन्दो रहेछ When we speak about human resources, we mean the इनर्जाइज and competencies of people capable for performing the assigned टास्क भनेको so, human resources भन्ने बित्तिकै हामीले के थाहा पाउँछौँ अथवा के बुझ्नुपर्छ त भन्दा पिपुल क्यापेबल फर पर्फर्मिङ दि असाइन टास्क होइन कुनै पनि मान्छेलाई लगाएको कामको जिम्मा चाहिँ उसले गर्न सक्छ उ क्यापेबल छ त्यो का त्यो त्यस्तो खालको प्रोसेसलाई चाहिँ हामीले ह्युमन रिसोर्स भनेर भन्छौँ अब इनपुट कम्पोनेन्ट्सभित्र अर्को कम्पोनेन्ट पनि छ जसलाई हामी नन ह्युमन रिसोर्स भन्छौँ नन ह्युमन रिसोर्स यो चाहिँ हाम्रो इनपुट कम्पोनेन्टभित्र नन ह्युमन रिसोर्स भनेको चाहिँ कस्तो हो त इट इन्क्लुड्स रिसोर्सेस अदर देन ह्युमन रिसोर्स अर म्यान पावर होइन ह्युमन रिसोर्स बाहेकको अरू रिसोर्सहरूलाई चाहिँ हामीले नन ह्युमन रिसोर्स भनेर भन्ने रहेछौँ जस्तै रिसोर्सेस जो लाइक मेसिन्स मनी म्यानेजमेन्ट मेथड मार्केट एन्ड इन्फर्मेसन होइन यो नन ह्युमन रिसोर्स भनेको चाहिँ कस्तो खालको रहेछ त मेसिन्सहरू होइन त्यसपछि मनी भनेको पैसा अनि म्यानेजमेन्ट भनेको अब म्यानेज गर्ने तरिका होइन अर्गनाइजेसनमा संस्थामा यस्तो खालको रिसोर्सहरूलाई चाहिँ हामीले नन ह्युमन रिसोर्स भन्छौँ मेसिन्स मनी म्यानेजमेन्ट एट्सेट्रा होइन अब ह्युमन रिसोर्सहरूमा चाहिँ अब पिपल क्यापेबल अफ डुइङ एसाइन्ड एसाइन्ड टास्क भनौँ न होइन एसाइन्ड टास्क भनौँ अब आ, नन ह्युमन रिसोर्सको बारेमा पनि डिस्कस त भयो होइन अब ह्युमन एन्ड नन ह्युमन रिसोर्स आर युटिलाइज टुवार्ड्स द एचिभमेन्ट अफ अर्गनाइजेसनल गोल्स होइन अर्गनाइजेसनको गोल के हो अर्गनाइजेसनको अब्जेक्टिभ के हो त्यो अब्जेक्टिभ अनुसार चाहिँ ह्युमन र नन ह्युमन रिसोर्सलाई युटिलाइज गरिन्छ अथवा उनीहरूसँग कामहरू लगाइन्छ उनीहरूलाई काम लगाइन्छ टुवार्ड्स दि एचिभमेन्ट अफ अर्गनाइजेसन गोल्स थ्रु डिफरेन्ट म्यानेजरियल प्रोसेस थ्रु डिफ्रेन्ट म्यानेजरियल प्रोसेस भनेको चाहिँ अब म्यानेजरहरूले अब अथवा म्यानेजमेन्टमा हुने कामको हाम्रो फङ्सन्सहरू अथवा त्यसको प्रोसेसहरूलाई चाहिँ मेन्टेन गरेर हुने कामहरू यो भयो एउटा इनपुट कम्पोनेन्टको कुराहरू है त्यसै गरी अब टु नम्बरमा हामीले के कुरा गराएको थियौँ त ट्रान्सफर्मेसन कम्पोनेन्ट ट्रान्सफर्मेसन कम्पोनेन्ट भनेको अब यसलाई प्रोसेसिङ कम्पोनेन्ट पनि भन्न सकिन्छ होइन हाम्रो इनपुट आउटपुट भएपछि बिचमा के हुन्छ त प्रोसेसिङ हुन्छ अथवा ट्रान्सफर्मेसनहरू हुन्छ अब ट्रान्सफर्मेसन प्रोसेसमा चाहिँ के हुन्छ भन्दा इट इन्क्लुड्स अल द एक्टिभिटिज होइन यसले चाहिँ सबै खालको कामहरूलाई समेट्छ विच आर पर्फर्म टु एचि डिजायर लेभल अफ आउटपुट अब आउटपुटहरू कस्तो चाहिने हो रिजल्ट कस्तो चाहिने हो त्यो अनुसार चाहिँ हाम्रो ट्रान्सफर्मेसन कम्पोनेन्टले काम गरिरहेको हुन्छ जस्तै अब आउटपुटमा हामीलाई एउटा संस्था अथवा एउटा प्रडक्सन हाउस छ त्यो प्रडक्सन हाउसले चाहिँ आउटपुट हामीलाई लगभग ल हजार केजी चाहिँ चामल होइन हजार केजी राइस चाहिँ उत्पादन गर्नुपर्ने छ अब त्यो हजार केजी राइस उत्पादन गर्नको लागि एउटा ट्रान्सफर्मेसन कम्पोनेन्टमा चाहिँ के हुन्छ त भन्दा उनीहरूले काम कसरी गर्ने हो होइन हजार केजी चामल अथवा हजार केजी राइस निकाल्नको लागि कस्तो खालको एक्टिभिटिजहरू पर्फर्म गर्नुपर्छ के खालको हाम्रो म्यान पावरहरू युज गर्नुपर्छ त्यो कुराहरूलाई एउटा डिफाइन गर्ने प्रोसेसलाई हामीले ट्रान्स ट्रान्सफर्मेसन कम्पोनेन्ट पनि भनेर भन्छौँ अब ट्रान्सफर्मेसन कम्पोनेन्टभित्र हाम्रो चारवटा टेक्निकहरू हुन्छ जुन हामीले यो योभन्दा अघिल्लो क्लासहरूमा पनि डिस्कस गरेका थियौँ एउटा छ एक्विजिसन होइन त्यसै गरी सेकेन्डमा के थियो त डेभलपमेन्ट थर्डमा हाम्रो मोटिभेसन र फोर्थमा चाहिँ मेन्टेनेन्स यी चारवटा टेक्निकहरूबाट चाहिँ ट्रान्सफर्मेसनको अथवा प्रोसेसिङको कन्सेप्टहरू अथवा कामहरू चाहिँ गर्न सकिन्छ एक्विजिसन भनेको के थियो त हाम्रो होइन पिपलहरूलाई चाहिँ सुइटेबल जब होइन उनीहरूको नलेज अनुसार उनीहरूलाई मोबिलाइज गर्ने उनीहरूलाई प्लेसमेन्ट गर्ने कामलाई चाहिँ एक्विजिसन भनिन्थ्यो त्यसै गरी डेभलपमेन्ट भनेको अब इम्प्लोइलाई ट्रेनिङहरू दिने उनीहरूको स्किलहरू बढाउने नलेजहरू बढाउने होइन त्यही अनुसारको काम उनीहरूलाई लगाउने त्यसै गरी अब उनीहरूको करियर डेभलपमेन्टको कुराहरू भयो विकास डेभलपमेन्टलाई विकास पनि भनिन्छ होइन त्यसै गरी मोटिभेसन भनेको अब इन्फ्लुएन्स गर्ने होइन इम्प्लोइजहरूलाई इन्सपायर गर्ने नयाँ नयाँ कामहरू गर्नको लागि जागरुकता गराउने होइन रिवार्डहरू दिने उनीहरूलाई त्यो कुराहरू भयो त्यसै गरी अब मेन्टेनेन्समा चाहिँ अब के गर्नु पऱ्यो त एउटा फेसिलिटिजहरू दिनु पऱ्यो इम्प्लोइलाई उनीहरूलाई सेटिसफ्याक्सन गर्नु पऱ्यो होइन मेन्टेनेन्स भनेको त्यही नै हो उनीहरूलाई एउटा काम गर्ने बेटर इन् इन्भाइरोमेन्ट दिनु पर्यो रिले रिलेसन चाहिँ एकदम राम्रो हुनु पर्यो होइन म्यानेजमेन्ट र इम्प्लोइहरू बिच चाहिँ रिलेसन राम्रो हुनु पर्यो यो कुराहरू चाहिँ हाम्रो ट्रान्सफरमेसन कम्पोनेन्टभित्र आउँछ हाम्रो इनपुट कम्पोनेन्ट र ट्रान्सफर कम्पोनेन्टको कुराहरू पनि भयो होइन अब हामी जान्छौँ थर्डमा आउटपुट अब आउटपुट कम्पोनेन्टभित्र के हुन्छ त अब कस्तो खालको कौम्� रिजल्टहरू निस्किएको छ होइन त्यसपछि भने अब फाइनल प्रोडक्ट होइन आउटपुट भनेको चाहिँ एउटा फाइनल प्रोडक्ट पनि भनेर भन्न सक्छौँ हामी फाइनल प्रोडक्ट अर सर्भिसेस होइन त्यसै गरी अब हामीले के गर्न सक्छौँ त भन्दा अब म्यानेजरियल फङ्सन चाहिँ हाम्रो फाइनेन्सियल अर नन फाइनेन्सियल फाइनेन्सियल रिसोर्सेस एज इनपुट्स होइन म्यानेजरल फङ्सन हुनको लागि अथवा म्यानेजरल कामहरू हुनको लागि हामीलाई फाइनेन्सियल र नन फाइनेन्सियल रिसोर्सेसहरू चाहिँ एज अ इनपुट चाहिन्छ होइन अब आउटपुट कम्पोनेन्ट्सहरूमा चाहिँ के हुन्छ भन्दा जस्तै हामीले फर्स्ट पोइन्टमा डिस्कस गर्दा चाहिँ क्वालिटी अफ वर्क लाइफ एउटा आउटपुटको रिजल्ट चाहिँ के हो त क्वालिटी अफ वर्क लाइफ भनेको हाम्रो रिलेसनसिप बिट्विन इम्प्लोइज एन्ड द टोटल वर्किङ इन्भाइरोमेन्ट अफ द अर्गनाइजेसन कुनै पनि संस्थाको एउटा वर्किङ इन्भाइरोमेन्ट र इम्प्लोइहरू बिच हुने रिलेसनसिपलाई क्वालिटी अफ वर्क लाइफ भनेर हामीले डिफाइन गर्न सक्छौँ होइन अब के हुन्छ त होइन एउटा इम्प्लोइहरूलाई चाहिँ एउटा अर्गनाइजेसनमा काम गर्नको लागि उनीहरूलाई त्यो इन्भाइरोमेन्ट फिल हुनु पऱ्यो होइन आफूले आफ्नो इन्भाइरोमेन्ट फिल गर्नुपऱ्यो आफ्नो घर जसरी उनीहरूले काम गर्नु पऱ्यो त्यो हुँदाखेरि उनीहरूको अब स्किल नलेजहरू उनीहरूले एक्सप्रेस गर्नलाई पनि सजिलो हुन्छ होइन इट मेक्स इम्प्लोइज पार्टिसिपेट इन अर्गनाइजेसनल प्रोसेस एक्टिभली एन्ड इफिसियन्टली अब अर्गनाइजेसनल प्रोसेसहरू अथवा अर्गनाइजेसनको मिटिङ होइन वेबिनार सेमिनारहरूमा पनि यो इम्प्लोइजहरूलाई चाहिँ एक्टिभली र इफिसियन्टली पार्टिसिपेट पनि हुन मौका हुन्छ मौका मिल्छ भनौँ न होइन अब त्यसै गरी क्वालिटी अफ वर्क लाइफ भइसकेपछि सेकेन्ड पोइन्टमा के छ त प्रोडक्टिभिटी प्रोडक्टिभिटी भनेको चाहिँ के हो त अब प्रोडक्टिभिटी भनेको अमाउन्ट अफ वर्क द्याट इज बिङ प्रोड्युस इन दि अर्गनाइजेसन होइन काम कति भइरहेको छ त्यो अनुसारको रिजल्टहरू कति भयो त्यो कुराहरूलाई चाहिँ हामीले प्रोडक्टिभिटी भन्छौँ होइन अब जस्तै अब प्रोडक्टिभिटीलाई चाहिँ हाउ मच एन्ड हाउ वेल भन्न सकिन्छ कति अमाउन्टमा चाहिँ सामानहरू प्रोडक्सन भयो अथवा आउटपुट निस्कियो होइन त्यो त्यसपछि अब कसरी भयो होइन हाउ वेल भनेको कति छिटो तरिकामा भयो कि होइन अथवा त्यसलाई फाइनेन्सियली फाइनेन्सियल्ली पनि हेर्न सकिन्छ यस्तो कुराको कन्सेप्टहरूलाई चाहिँ हामीले प्रोडक्टिभिटी भनेर भन्न सक्छौँ प्रोडक्टिभिटी चाहिँ के कुरासँग कन्सर्न छ त भन्दा रिलेसनसिप बिट्विन अर्गनाइजेसनल इनपुट एन्ड आउटपुट इनपुट कस्तो थियो र आउटपुट कस्तो निस्कनु पर्ने थियो होइन के भयो त्यस्तो खालको रिसर्च गर्ने कुराहरूलाई अथवा त्यस्तो खालको कुरामा कन्सर्न हुने प्रोसेसलाई हामीले प्रोडक्टिभिटी भनेर भन्छौँ त्यसै गरी अब थर्ड पोइन्टमा जाउँ थर्ड पोइन्टमा के छ त भन्दा इम्प्लोइ सेटिसफ्याक्सन होइन इम्प्लोइ सेटिस्फ्याक्सन भनेको के हो त अब इम्प्लोइजहरू खुसी छन् कि छैनन् आउटपुट निस्किएपछि एउटा एचआरएम सिस्टमले चाहिँ के गर्छ त इम्प्लोइको एटिट्युड्स होइन उनीहरूको जबप्रतिको एटिट्युड उनीहरूको डिजायर उनीहरूको इच्छा चाहना के कस्तो छ त्यो कुराहरूलाई चाहिँ अब उसले रिसर्च गर्ने काम गर्छ होइन इम्प्लोइहरू सेटिस्फाइड छन् चाहिन कि छैनन् आफूले दिएको हन्ड्रेड पर्सेन्ट उनीहरूले दिनुपर्ने थियो कि थिएन थे होइन त्यसपछि अब आउटपुट नराम्रो निस्कियो भने याचार सिस्टमले चाहिँ अब ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ उनीहरूलाई मोटिभेट गर्नुपऱ्यो होइन अझै राम्रो आउटपुट निकाल्नको लागि अब आउटपुट राम्रो निस्किएको छ भने उनीहरूलाई रिवार्डहरू दिने होइन त्यसै गरी उनीहरूलाई चाहिँ अब प्रमोसनको कुराहरू गरिदिने यस्तो खालको कुराहरूले पनि इम्प्लोइलाई चाहिँ एउटा सेटिसफ्याक्सन चाहिँ भइरहेको हुन्छ ल अब आज हामीले डिस्कस गर्ने टपिक भनेको लगभग यति नै हो होइन ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टमको बारेमा हामीले यो दुईवटा पोइन्टहरू याद गर्नु पऱ्यो त्यसै गरी फ्रेमवर्क भनेको के हो यो बुझ्नु पऱ्यो हो, होइन फ्रेमवर्क भनेको एउटा काम गर्ने सिस्टम अथवा काम गर्ने तरिका भनौँ यो कुराहरूलाई चाहिँ हामीले पोइन्ट वाइज लेखेको कुराहरूलाई याद हुनु पऱ्यो र यो फि डायग्रामलाई सकेसम्म बुझ्न खोजौँ अनि अब तिनवटा इनपुट कम्पोनेन्ट ट्रान्सफर्मेसन कम्पोनेन्ट र आउटपुट कम्पोनेन्टको कुराहरू त हामीले बुझि नै हाल्छौँ यति कुराहरू चाहिँ हामीले यो क्लासमा बुझ्नुपर्छ अब नेक्स्ट क्लासमा हामीले डिस्कस गर्ने टपिक भनेको पर्सनल म्यानेजमेन्ट अथवा अब ह्युमन रिसोर्स म्यानेजमेन्टको चाहिँ डिफ्रेन्सेस के कस्ता छन् त्यो कुराहरू गर्छौँ